दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गेवाली हामीले प्रत्येक दिन यही समयमा फरक पात्र र फरक विषयका साथमा यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ र आजको कार्यक्रममा हामीले खास गरी नेपालमा खेलकुद क्षेत्रको विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र नेपाल मार्शल आर्ट्स हापकिडो सङ्घका केन्द्रीय अध्यक्ष आजका अतिथि हुनुहुन्छ कालीबहादुर खर्ती मगर खास गरी बाँकेको नेपालगञ्जमा केही समय पछाडि राष्ट्रिय हापकिडो सङ्घले एउटा कार्यक्रम गर्दैछ र जो सेल्स डिफेन्स लिडरसिप तथा रेफ्री सेमिनारको पनि आयोजना गरिँदैछ खास गरी राष्ट्रिय स्तरको यो कार्यक्रम आयोजना गर्ने तयारी पनि भइरहेको छ र यस विषयमा आज हामी बढी केन्द्रित रहनेछौँ स्वागत गर्छु आजका अतिथि नेपाल मार्शल आर्ट्स हापकिडो सङ्घका केन्द्रीय अध्यक्ष काली बहादुर घर्ती मगर स्वागत छ अध्यक्ष यहाँलाई धन्यवाद अब खास गरी तपाईँले नेतृत्व गरेको यो हापकिडो सङ्घको विषयमा पनि धेरै नागरिकहरूलाई अथवा धेरै खेलाडीहरूलाई पनि यसको विषयमा धेरै जानकारी छैन खास गरी यसको प्रचार प्रसार अत्यन्त कम छ यो कस्तो खालको खेल हो यहाँबाट सुरु गरौँ आज यो हापकिडो भनेको एउटा कोरियन मार्सल आर्ट्स हो यो भिन्न एउटा मार्सल आर्टको एउटा हापकिडो एउटा विधा हो यो यसमा अब मार्सल आर्ट सम्बन्धी एउटा आधुनिक कलाको शैलीको रूपमा खेल्ने गरिन्छ यो जोइन्ट लक स्ट्राइकिङ फलिङ पन्च किक प्रयोग गरिन्छ यसमा र एउटा यो यसलाई हामीले विश्वभरि राष्ट्र खेल्ने यो हापकिडो खेल एउटा सेल्फ डिफेन्स रूपमा पनि यसलाई प्रयोग गरेको छ र यही सन्दर्भमा हामीले खेललाई हामी नेपालमा गतिविधि रूपमा र यही हापकिडोले मार्सल आर्टको रूपमा हामीले एउटा कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ अब तपाईँहरूले नयाँ खेलाडी उत्पादनका लागि पनि विभिन्न समयमा यस प्रकारका कार्यक्रमहरू तालिमहरू आयोजना गरिराख्नु भएको छ देश दौडामा पनि हिँडिराख्नु भएको छ अहिले पोखरासम्म पुग्नु भएको छ खास गरी नेपालमा हापकिडो सँगसँग आबद्ध अथवा हापकिडो खेल्ने खेलाडीहरूको अवस्था यहाँहरूको सङ्ख्या कसरी उत्पादन गरिराख्नु भएको छ नयाँ खेलाडीहरू हामीले यो हापकिडो खेललाई वैधानिक रूपमा विधिगत रूपमा 2073 साल असोज 18 गते नेपाल खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदमा हामीले राष्ट्रिय सङ्घको रूपमा हामीले एउटा दर्ता गरेर विधिगत रूपमा हामीले यो विभिन्न जिल्लाहरूमा शाखा गठन गरेका छौँ अहिलेसम्म हाम्रो हिजो हामीले सेन्जामा जिल्ला समिति गठन गऱ्यो अहिले 55 जिल्लामा हाम्रो अहिले जिल्ला समिति गठन शाखा विस्तार भएको छ र सँगसँगै हामीले यो 7 प्रदेशमा हाम्रो यो यसको कमिटी गठन छ यसमा हामीले खेलाडीहरूलाई विभिन्न जिल्लाहरूमा विभिन्न हाम्रा हापकिडोको प्रशिक्षकबाट खेलाडीहरू अब स्कुल लेभलमा र क्लब लेभलमा हामीले विद्यार्थीहरू र खेलाडीहरू उत्पादन गर्दै आएका छौँ अब यसको अवस्थाको विषयमा अलिकति चर्चा गरौँ तपाईँहरूले सुरु गरेको जो वैधानिक रूपमा नेपालमा भित्राएको 3-3.5 वर्षको सेरोफेरोमा भइरहेको छ अब यसको विकासको क्रम कसरी अघि बढेको छ यसको सम्भावना कस्तो देख्नुहुन्छ तपाईँ एउटा लिडर भएको हिसाबले यसको अब यो खेल खेलसँग यो विशुद्ध एउटा खेलसँग हो र यसले हामीले यही खेललाई गतिविधिलाई यसलाई हामीले विस्तार गरिरहेका छौँ नेपालमा हामीले खेललाई अन्य खेल जस्तै यो हापकिडो खेल एउटा विधालाई पनि हामीले नेपालमा गतिविधिहरू आयोजनाहरू कार्यक्रम गर्न सक्छौँ भन्ने हिसाबले मेरो नेतृत्वमा यो नेपाल मार्सल आर्ट हापकिडो सङ्घ एउटा गठन भएको हो यो म नै यसको संस्थापक अध्यक्ष हुँ र सँगसँगै हामीले यो खेललाई अलिकति यसको योजना र यो लक्ष्य र उद्देश्यलाई हामीले एउटा हेल्थलाई एउटा सोसियललाई एउटा नेसनललाई र एउटा फ्युचरलाई जोडेर हामी अगाडि बढाएका छौँ विभिन्न गतिविधि गर्दै आइरहेका छौँ र विभिन्न अहिले जति पनि कार्यक्रमहरू जति पनि सहरमा भइरहेका छन् र सहरमा मात्रै होइन हामी गाउँमा पनि यसलाई कार्यक्रमलाई अगाडि बढाउनुपर्छ र लैजानुपर्छ भन्ने हिसाबले पनि हामीले विभिन्न जिल्लाहरूमा गाउँमा हामी कार्यक्रम गर्दै आएका छौँ र हामीले यो खेल मार्फत हामीले अलिकति युवाहरूले कसरी हामीले कनेक्टिभिटी जोड्न सक्छौँ सहर र युवाको खेलाडीहरूले कसरी युवाहरूले जोड्न सक्छौँ र हामीले यसलाई खेललाई खेले भए हापिडो खेले बापत हामीले कसरी यसलाई एउटा चेतना हिसाबले र जागरण हिसाबले र उत्पादन व्यवसाय र रोजगारी हिसाबले पनि अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले पनि यसलाई महत्त्व रूपमा हामीले अगाडि बढाएको छौँ र सँगसँगै हाम्रो आयोजना र प्रतिबद्धता मार्फत हामीले एउटा परिवर्तन र विकास र समृद्धि कुरा पनि हामीले लिएका छौँ र सँगै र हामीले विशेष गरी हामीले शिक्षालाई जोड दिएका छौँ हापिडो खेल्ने खेलाडी एउटा शिक्षामा एउटा पहुँच पुग्योस् र शिक्षा लियोस् र अनिवार्य होस् भन्ने पनि हामीले विशेष जोड दिएका छौँ सँगसँगै कि
शिक्षा बिना हापिटो विकास र सम्भव हुँदैन भन्ने खेलाडीको भविष्य हुँदैन भन्ने पनि हामीले लेखा छौँ, जोड दिएका छौँ। त्यसकारणले शिक्षा, यदि शिक्षा लियो भने, यदि शिक्षा हासिल गर्यो भने पक्कै पनि एउटा हापिटो खेलमा एउटा आमूल परिवर्तन हुनेछ र खेलको विकास हुनेछ र विस्तार हुनेछ र अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा नेपालले एउटा नयाँ एउटा आयाम एउटा नयाँ पहिचान नयाँ विकास गर्नेछ भन्ने पनि हामीले यसरी बुझेका छौँ। जस्तो नि अध्यक्षज्यू, अब यो नयाँ खेल पनि भयो, तपाईँहरूका लागि त पुरानै होला, तर आम जनताका लागि यो खेलको बारेमा जान्नका लागि, यसका नियमहरूका बारेमा, यसमा सहभागिताको विषयमा कस्ता कस्ता मानिसहरू यसमा जोडिन सक्छन्? खास गरी युवा पुस्ताको बढी लोकप्रिय खेल छ, नेपाल बाहिर त यसको धेरै ठुलो चर्चा छ, धेरै यसको स्कोप पनि देखिन्छ। नेपालमा तपाईँहरूले ल्याइरहँदाखेरि यसको महत्त्व बुझाउनका लागि कति सङ्घर्ष गर्नु परेको छ? पक्कै पनि अब एउटा संस्थालाई अगाडि, अर्गनाइजेसनलाई अगाडि बढाउन लागि पक्कै पनि बाधा अप्ठ्यारा समस्याहरू हुन्छ नै। त्यस बावजुद पनि हामीले एउटा यो नेपाल मार्सल आर्ट फिल्ड सङ्घ छ, यसमा रहेका केन्द्रीय कमिटी र प्रदेश कमिटी र जिल्ला कमिटी र हाम्रा प्रशिक्षक खेलाडीहरूमा पनि एउटा यसलाई डेभलप गर्ने विषयमा पनि एउटा चुनौतीको विषय रहेको छ। सँगसँगै हामीले कहिले पनि पछाडि हेरेनौँ, कहिले पनि हार मानेनौँ, जहिले पनि अगाडि बढ्ने कोसिस गरेका छौँ। हाम्रो एक खेल मार्फत हामीले अघि नै भनिसके, स्वास्थ्यको लागि र सामाजिक कामको लागि र राष्ट्रको लागि र एउटा भविष्यको लागि हामीले जोड दिँदै आएका छौँ। यसमा हामीले अप्ठ्यारो समस्या र चुनौती दिँदै र सङ्घर्ष गर्दै हामीले यसको एउटा उचाइमा पुग्ने पनि एउटा अटल गरेका छौँ। अब यो जिल्ला स्तरमा तपाईँले 55 जिल्लामा पुगेका छ, अहिलेसम्म जिल्ला स्तरीय समिति गठन गर्नुभएको छ, गतिविधि कतिको हुने गरेको छ जिल्लामा? तपाईँले जसरी सङ्गठन विस्तार गरिराख्नु भएको छ, जो खेलाडीहरूको सङ्ख्या पनि थपिँदै गएको छ, गतिविधि के छन्? अनि गतिविधि त हाम्रो भइराखेको छ, जस्तो हामीले जिल्ला च्याम्पियनसिप सेमिनारहरू, प्रादेशिक अब च्याम्पियनसिपहरू, त्यहाँबाट सेमिनारहरू, राष्ट्रिय स्तरको अनि च्याम्पियनसिप सेमिनारहरू हामीले गर्दै आइरहेका छौँ। अन्तर्राष्ट्रिय कार्यक्रम पनि भर्खर मात्र हामीले पोखरामा यो जनवरीमा हामीले कार्यक्रम होइन सम्पन्न गरेका थियौँ। सँगसँगै हामीले हजारौँ खेलाडीहरू हाम्रो यसमा सहभागी हुनुहुन्छ, जिल्ला प्रशिक्षकबाट होइन प्रशिक्षणहरू कार्यक्रममा अगाडि बढाउँदै लानुभएको छ र यही गतिविधि यही सेरफेरालाई हामीले एउटा कार्यक्रमलाई पनि अगाडि बढाउँदै र आगामी दिनमा पनि हामीले यही नेपालगञ्जमा मङ्सिरको 20, 21, 22 तिन दिन एउटा राष्ट्रिय स्तरको एउटा हामीले एउटा इन्स्ट्रक्चर सेमिनार, एउटा एजुकेसनल सेमिनार र लिडरसिप सेमिनार र रेफ्रेस सेमिनार हामीले गर्न गइरहेका छौँ, आयोजना गर्न गइरहेका छौँ। अब तपाईँले गर्ने यस्ता खालका सेमिनार, लिडरसिप तथा सेल्फ डिफेन्स खालका यो खालका गतिविधिले पनि नयाँ खेलाडी उत्पादनमा सहयोग पुग्ला अपेक्षा गरौँ। अब जिल्ला स्तरका कुरा गर्दाखेरि तपाईँहरूले 55 जिल्लामा आफ्नो यो सङ्गठन विस्तार गर्नुभएको छ, खास गरी यो खेलसँग जोडिनका लागि कस्तो खालको अथवा उमेर समूहको एउटा लिमिटेसन हुनसक्छ, अथवा स्वस्थ मान्छे, अथवा एउटा खालको एजुकेसनको कुरा पनि तपाईँले यस अगाडि जोड्नु भएको छ, के लिमिटेसन भयो भने अथवा के सीमासँग जुझ्न सक्यो भने यससँग जोडिन सकिन्छ? होइन, यो हापिटो भन्दा एउटा जस्तो एउटा सेल्फ डिफेन्स गेम पनि हो, यसमा आत्मरक्षा खेल जस्तै हामीले उमेर समूहलाई हामीले तोकेका छैनौँ, बच्चादेखि वृद्धसम्म जो कोही पनि हामीसँग खेल्न सक्नुहुन्छ हामीसँग यो हापिटो खेल। सँगसँगै हामीले शिक्षा कहाँनिर जोडेका छौँ, बच्चाबाट हामी जोडेका छौँ। यदि बालक एउटा बच्चा एउटा हापिटो खेल्न खेल्छ भने होइन उसले एउटा शिक्षा पाउनु जरुरी छ, शिक्षा लिनु जरुरी छ, बल्ल हापिडो खेल्न एउटा सहज हुन्छ, वातावरण हुन्छ र उसको लागि केही गर्न सक्छ भन्ने पनि एउटा वातावरण मिल्छ भन्ने कुरा हो। र सँगसँगै हामीले जति पनि कार्यक्रम अहिले गरिरहेका छौँ, जिल्ला विभिन्न जिल्लाहरूमा च्याम्पियनसिप मात्रै गरेका छैनौँ, हामीले एउटा आत्मरक्षा सेल्फ डिफेन्स तालिम पनि गरेका छौँ। जस्तो युवाहरूलाई, एउटा महिलाहरूलाई, एउटा वृद्धलाई, एउटा बच्चाहरूलाई हामीले सेल्फ डिफेन्स आत्मरक्षा खेलहरू सिकाउँदै आएर जो अहिले समाजमा घटेका घटनाहरू जस्तै विकृति विसङ्गतिहरू, एउटा बलात्कार घटनाहरू भयो, एउटा चोरी डकैती भयो, एउटा अराजकको गतिविधि भयो, यस्ता कुराहरू पनि हामीले आत्मसात गर्दै यस्ता कुराहरूलाई मध्यनजर गर्दै हामीले वृद्धदेखि बच्चासँग हामीले आत्मरक्षा खेलहरू सिकाउँदै विभिन्न गतिविधि गर्दै आइरहेका छौँ हामीले यस बिचमा। अब जस्तो तपाईँले अघि सन्दर्भ जोड्नुभयो, खास गरी समाज अलिकति विकृत बन्दै गइरहेको छ, यो खेलले चाहिँ आफ्नो जीवनका लागि पनि सुरक्षा गर्नका लागि, कहीँ गएर प्रतिस्पर्धा गर्ने भन्दा पनि आफू सुरक्षित रहनका लागि पनि यो खेल सिक्दा राम्रो हुने रहेछ, होइन? पक्कै पनि, अवश्य पनि। मैले तपाईँलाई अघि नै भनिसकेँ, जस्तो हामीले नेपालगञ्जमा गर्ने कार्यक्रम जो एउटा सेल्फ डिफेन्स सेमिनार, इन्स्ट्रक्चर सेमिनार, लिडरसिप सेमिनार
जस्तो यो रेफ्री सेमिनार जस्तो जुन कुरा गरे यसमा के हुन्छ भने हामीले पहिलेको त टुर्नामेन्टमा भाग लिन लागि हामीले एउटा पक्कै पनि रेफ्री सेमिनार गर्नुपर्छ र इन्स्ट्रक्टर सेमिनार के मानेमा भनेको छ भने हामीले ब्ल्याक बेल्टदेखि माथिका एउटा खेलाडीहरूलाई हामीले इन्स्ट्रक्टर एउटा तालिम दिएपछि हामीले एउटा खेल्न सक्ने हैसियत बनाएपछि हामीले विभिन्न जिल्लाहरूमा यो सिकाउनलाई पठाउनेछौँ सँगसँगै एजुकेसनल कहाँनिर जोडेका छौँ कि एजुकेसनल भनेर शिक्षासँग जोडेका छौँ हामीले होइन एउटा उसको चेतना एउटा विकास एउटा शिक्षासँग होइन र उसको एउटा यो के सक्षम सबल बन्न कसरी सक्छ भन्ने कुरा हुने कसरी राम्रो बाटोमा जान सक्छ खेल मार्ग भन्ने हिसाबले पनि हामीले एउटा एजुकेसनल सेमिनार गर्छौँ लिडरसिप कुरामा हामीले विभिन्न जिल्लामा प्रदेशमा हाम्रो जति पनि छ हाम्रो कमिटीहरू हुनुहुन्छ उहाँहरूको प्रदेश अध्यक्ष जिल्ला अध्यक्ष हाम्रो केन्द्रीय कमिटीमा जति पनि हुनुहुन्छ उहाँहरू बिचमा कसरी हामीले एउटा नेतृत्वदायी भूमिका खेल्न सक्छौँ र लिडरसिपको भूमिका कसरी निर्वाह गर्न सक्छौँ भन्ने हिसाबले विभिन्न योजनाहरू लक्ष्यहरू उद्देश्यहरू होइन होइन एउटा खाका कोर्न सक्छौँ भन्ने हिसाबले पनि हामी त्यहाँनिर लिडरसिपको ट्रेनिङ तालिम होइन गर्न गइरहेका छौँ यही सेरोफेरमा हामीले बिचमा मैले अघि नै भनिसकेँ जस्तो अब सामाजिक कुरामा जोडेँ होइन जस्तो शिक्षा कुरामा जोडेँ त्यहाँबाट स्वास्थ्य कुरामा जोडेँ राष्ट्रको कुरामा जोडेँ भविष्य कुरामा जोडेँ यही विषयमा हामीले गतिविधि र कार्यक्रमलाई अगाडि बढ्दै लगाएका छौँ जस्तो अब तपाईँहरूले नेपालगञ्ज बाँकेमा जो नेसनल हापकिडो इन्स्ट्रक्सन एजुकेसन लिडरसिप एन्ड रेफ्री सेमिनार गर्दै हुनुहुन्छ यसको तयारी कहाँ पुगेको छ कति सहभागी हुनुहुन्छ यसबाट नयाँ खेलाडी अथवा पुराना खेलाडी अथवा यो खेलसँग रुचि राख्नेहरूलाई कस्तो खालको फाइदा पुग्छ यसमा हामीले एउटा मापदण्ड तोकेका छौँ ब्ल्याक बेल्टदेखि माथिका खेलाडीहरूले सहभागी लिन सक्नुहुन्छ त्यहाँनिर तालिम लिन सक्नुहुन्छ यसमा हामीले ब्ल्याक बेल्टदेखि तलका हामीले सहभागी गराउँदैनौँ ब्ल्याक बेल्टदेखि माथि एउटा प्रशिक्षक हुने लायक हुनको लागि एउटा रेफ्री लिनको एउटा रेफ्री एउटा बन्नको लागि हामीले एउटा लिडरसिप हुनको लागि एउटा के भन्ने हामीले त्यस्ता खेलाडीहरूले मापदण्ड बनाएर ब्ल्याक बेल्टदेखि माथिका खेलाडीहरूले भाइ बहिनीहरूलाई हामीले त्यहाँ सहभागी गराउने जानकारी गराएका छौँ अब यहाँ कति खेलाडी सहभागी हुन्छन् कुन कुन जिल्लाबाट हुन्छन् अथवा खास गरी नयाँ पुस्ताका खेलाडीहरूलाई त्यहाँ कतिको समावेश गरिन्छ यसमा हामीले अहिले पश्चिमवटा जिल्लामा हाम्रो समिति गठन छ नेपाल मार्सल आर्ट सङ्घ जिल्ला समितिहरू र हामीले अहिले पश्चिमवटा जिल्लामा बाट त सबैबाट सहभागी हुने अवस्था छैन अहिले हामी लगभग 45 जिल्लाबाट हाम्रो खेलाडीहरू सहभागी हुँदै सहभागी हुने कुरा आएको छ विभिन्न अब जिल्लाबाट पनि एउटा खबर म्यासेजहरू आएको छ हाम्रो कार्यालयमा त्यसमा लगभग 45 जिल्लाबाट हाम्रो खेलाडीहरू सहभागी हुनुहुन्छ होला त्यसो भएदेखि अब नेपालगञ्जको जो खालको तपाईँले आयोजना गरिरहेको जो लिडरसिप एजुकेसनल रेफ्री सेमिनारले अब जो यो कोरोना भाइरस COVID-19 बिचमा लामो समयसम्म खेल क्षेत्रबाट अलग रहनु परेको यो गतिविधि नभए पछाडि चाहिँ घरमै बस्नु परेको अवस्थाका कारणले समस्यामा परेका खेलाडीहरूलाई चाहिँ रिफ्रेसमेन्ट पनि हुने भयो हजुर पक्कै पनि रिफ्रेसमेन्ट हुनुहुन्छ किनकि यो COVID-19 अहिले अक्रान्त बनेको विश्व हो र नेपालमा पनि यसको प्रभाव यसको समस्या होइन यसलाई हामीले सामाजिक दूरी कायम गरी नेपालगञ्ज कार्यक्रम आयोजना गर्न गएका छौँ यसमा हाम्रो लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री माननीय सुदर्शन बरालज्यूले उद्घाटन गर्न लाउनु भएको छ र यही बिचमा हाम्रो अब विभिन्न जिल्लाबाट 20 सहभागी खेलाडीहरू हुनुहुन्छ यसमा अन्य अब विभिन्न कार्य समितिका प्रदेश जिल्ला समितिका अब अतिथि रूपमा पनि गेस्ट रूपमा पनि आउँदै हुनुहुन्छ त्यस कार्यक्रममा त्यस बिचमा हामीले 200 सहारीमा हामीले सामाजिक दूरी कायम गरी कार्यक्रम गर्न आयोजना गर्न लागेका छौँ जस्तो देशमा जो ब्ल्याक बेल्टदेखि माथिका सिनियर खेलाडीहरू मात्रै सहभागी हुने भन्नुभएको छ यहाँहरूले कतिको सङ्ख्या हुन्छ खास गरी खेलाडीहरू तपाईँको यो गेम नै नयाँ प्रकृतिको भएको हिसाबले सबै नागरिकलाई यसको बारेमा जानकारी पनि छैन खास गरी अहिले हामीलाई हेरिरहनु भएका दर्शकहरूले पनि कस्तो खालको खेल होला भनेर अलिकति आश्चर्य मानिराख्नु भएको पनि हामीले यहाँ खबर पाइरहेका छौँ प्रत्यक्ष लाइभ भएको हिसाबले त्यो दर्शकहरूलाई पनि बुझ्ने गरी यो खेल कसरी खेलिन्छ यो विषयमा पनि बताइदिनुहोस् यसमा हाम्रो यो खेलमा यो जुन हातपिडो विधा छ यसमा टुर्नामेन्टको हिसाबले अब किक पञ्चहरू थ्रोइङहरू लकहरू जोइन्ट लकहरू यसको परेको हुन्छ होइन फलिङहरू सँगसँगै एउटा हाम्रो टुर्नामेन्ट इभेन्टमा हामीले एउटा फाइट हुने भयो एउटा इभेन्टमा एउटा हाम्रो एउटा सेल्फ डिफेन्स पनि हुने भयो र डेमोन्स्ट्रेसन हुने पनि भयो र सँगसँगै यसमा हामीले इक्विपमेन्ट टेक्निक पनि यसमा हाम्रो समावेश छ इभेन्टमा
जस्तै अब सामान्यतः अब 100 मेडल लाग्ने कार्यक्रममा गेममा खेलमा हाम्रोमा 20 मेडल जति हाम्रो लाग्ने गरेको छ र यसरी हामीले यही खेललाई जस्तै अन्य मार्शल आर्टको जुन जति विधा छ त्यस्तै गरी अलिकति हाम्रो यो ह्याप्पीडो रुल र रेगुलेसनलाई फलो गरेर हामीले के हुन्छ भने किक र पञ्च यसको जोइन्ट लकको एउटा यसको यसलाई हामीले खेल्ने गरेका छौँ यो जस्तो टेक्निकल गेम भनेर पनि यसलाई चिन्ने गरिन्छ बुझ्ने गरिन्छ सामान्य हिसाबले खेल्न चाहिँ अलिक कठिनै हुन्छ पनि भनिन्छ कतिको टेक्निकल गेम हो कति जटिल छ होइन होइन त्यस्तो कठिन हुँदैन यो त एकदम सेफ गेम हो एकदम हाम्रो ह्याप्पीडो एकदम गाह्रो एकदम समस्या हुने एकदमै सुरक्षा नहुने भन्ने अब कसैको बुझाइ होला त्यसमा होइन यो कति पनि होइन यसमा एकदम सेफ छौँ सुरक्षित तरिकाले हामीले खेल्ने गरेका छौँ यसमा जस्तो हामीले फाइटमा हामीले एउटा हेडगार्ड हुन्छ चेस्ट गार्ड हुन्छ होइन ग्लोभ हुन्छ सबै अब हामीलाई अब एकदम सुरक्षा दिएर हामीले सबैलाई खेल्ने गरेका छौँ जस्तो अब तपाईँहरूले यस्ता खालका टुर्नामेन्टहरू आयोजना गरिराख्नुहुन्छ देशमा तिनै प्रकारका सरकारहरू छन् खास गरी तपाईँहरूलाई यी खालका सरकारहरूबाट कतिको सहयोग भइरहेको छ तपाईँहरूका खेल विकासका लागि राज्यले गर्नुपर्ने भूमिका कहाँ पुगेको छ तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ अथवा राज्यले अझै राम्रो गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूको अपेक्षा होला के छ खास गरी हामी जति पनि कार्यक्रम जिल्ला प्रदेशको केन्द्रको अन्तर्राष्ट्रिय कार्यक्रम जति पनि गऱ्यौँ अहिलेसम्म हामीले राज्यले गर्ने अब एउटा कर्तव्य एउटा जिम्मेवारी जुन सहयोगको विषयमा आर्थिक कुरा जो आउँछ आर्थिकमा धेरै कुराहरू हामीलाई सहज बनाइदिनु भएको छ गभर्मेन्टले प्रदेश स्थानीय सरकारले पनि र प्रदेश सरकारले केन्द्र सरकारले पनि हामी जहाँ जहाँ कार्यक्रम जुन जुन ठाउँमा हामी जति पनि कार्यक्रम गऱ्यौँ अझ बढी हाम्रो एकदम महँगो खेल हुन्छ हाम्रोमा किनभने हामी गाउँमा गर्ने गरेका जति पनि कार्यक्रमहरू यस कारणले हाम्रो स्थानीय सरकारले पनि अब सहयोग गर्दै आउनुभएको छ प्रदेश सरकारले पनि सहयोग गर्दै आउनुभएको छ केन्द्रले पनि हामी सहयोग गर्दै आउनु छ यसमा हामी यसमा सन्तुष्ट र अलिकति के हो भने गभर्मेन्टले राज्यले हेर्ने एउटा दृष्टिकोण एउटा बुझाइ र सोचाइमा अलिकति खेलमा अलिकति विभेद छ यसले विभेदलाई हटाएर यसले समानता एउटा के हुन्छ सबैले समान रूपमा समान असर समान पहिचान समान इज्जत समान पुरस्कार दिनुपर्छ भन्ने पनि हाम्रो एउटा माग हो यसमा सायद गभर्मेन्टले राज्यले पनि अब विगतको एउटा कमी कमजोरीलाई होइन विगतको एउटा समस्यालाई अब आगामी दिनमा आउने दिनहरूमा पनि एउटा यसलाई करेक्सन गरेर यसलाई के हुन्छ नि सबैलाई एउटै खेल एउटै ठाउँ होइन एउटै सम्मान भन्ने सोच्नुहुन्छ भन्ने पनि हाम्रो एउटा अपेक्षा लेखेको छ अध्यक्ष 2076 सालको चैतमा लुम्बिनी मार्सल आर्ट्स ह्याप्पीडो खुल्ला राष्ट्रिय च्याम्पियनसिप गर्ने भनेर तपाईँहरूले रूपन्देहीको बुटवललाई छनौट गर्नुभएको थियो कोरोना महामारीका कारणले केही समस्या निम्तिएको छ अब यो च्याम्पियनसिप कहिले हुन्छ यो स्थगित भएको गेम चाहिँ कहिले हुन्छ यो 2076 सालमा जुन चैतमा गर्ने जुन लुम्बिनी च्याम्पियनसिप वृहत रूपमा आयोजना गर्न लागेका थियौँ यो कोरोना कोभिड-19 एउटा स्थगित बनेको अवस्था र अब आगामी दिनमा पनि अब जो हाम्रो लुम्बिनी प्रदेशको अध्यक्ष हाम्रो सुभाष पोर्याजीसँग पनि मेरो सम्पर्क र भेटघाट भएको थियो उहाँले भन्नुभयो कि अब सायद 2076 सालमा हामीले जुन स्थगित गरेका छौँ जुन च्याम्पियनसिप अनि 2077 सालभित्रमा हामी जसरी पनि होइन कुनै हालतमा पनि हामीले यो च्याम्पियनसिपलाई रोक्न हुँदैन र जसरी पनि एउटा हामीले कोभिड-19 यही अवस्था रहे पनि हामीले सामाजिक दूरी कायम गरे पनि होइन सहज ढङ्गमा अनुकूल वातावरणमा हामीले जसरी पनि कार्यक्रम सम्पन्न गर्नुपर्छ भन्ने पनि उहाँले एउटा मसँग प्रस्ताव गर्नुभएको थियो ठिकै छ मैले हामीले अब सल्लाह गरौँ न बसौँला मिटिङ गर्न ठिकै छ लान सकिन्छ र होइन गर्न सकिन्छ कार्यक्रमहरू भन्ने पनि हामीले सल्लाह सुझाव दिएको थियौँ सायद अब यी नेपालगञ्ज कार्यक्रम पछि हामीले जुन राम्रो चौथो राष्ट्रिय सेमिनार छ त्यसमा अब हामी मिटिङ पछि हामीले सायद यसको मितिहरू समयहरू हामीले घोषणा गर्नेछौँ जस्तो अब तपाईँ आफैमा खेलाडी हुनुहुन्छ नेपालको प्रतिनिधित्व गर्दै तपाईँ विभिन्न अन्तर्राष्ट्रिय देशहरूमा पुगेर प्रतिस्पर्धा पनि गरिराख्नु भएको छ अहिलेसम्मको सफलताको कस्ता कस्ता सफलता पाउनु भएको छ नेपाललाई प्रतिनिधित्व गर्दै तपाईँले अहिलेसम्म यो खेलको विकासमा कस्तो भूमिका निर्वाह गर्नुभएको छ एकचोटि फर्केर हेरौँ न अब खास गरी यही नै हो खास गरी यही ह्याप्पीडोको खेल एउटा जुन नेपालमा भित्राउने भन्दा अगाडि विभिन्न देशको एउटा भ्रमण अनुसन्धान र एउटा हामीले एउटा क्वेसन लिएका थिएँ मैले लिएको थिएँ यसको बिचमा मैले यो ह्याप्पीडो खेललाई नेपालमा कसरी डेभलप गर्न सकिन्छ यसो कसरी यसलाई विस्तार गर्न सकिन्छ र यस सँगसँगै हामीले हेल्थलाई एउटा सोसियललाई एउटा नेसनललाई एउटा फ्युचरलाई कसरी जोड्न सकिन्छ होइन कसरी हामी एउटा उचाइ र एउटा छलाङ मार्न सकिन्छ भन्ने पनि मैले एउटा मैले
आफ्नो व्यक्तिगत एउटा धारणा एउटा लिएको थिएँ, एउटा लक्ष्य र उद्देश्य एउटा सोचेर मैले यो हातकुटो खेललाई एउटा नेपालमा एउटा हामी राष्ट्रिय सङ्घको रूपमा एउटा अगाडि बढाएका छौँ। र सँगसँगै एउटा केही बिचमा पनि हाम्रा राष्ट्रिय खेलाडीहरूले युरोपियन च्याम्पियनसिपमा, अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा, वर्ल्ड च्याम्पियनसिपमा पनि सहभागी भएर मेडलहरू लिइसक्नु भएको छ। र यही हातकुटो मार्फत विभिन्न देशहरूमा नेपालको झन्डा, नेपालको एउटा देश भनेर एउटा चिनाउनु भएको छ होइन। यसमा एउटा हामी एकदम सन्तुष्टि छौँ। यसमा आगामी दिनमा पनि हाम्रो यो खेलाडीहरूले पनि विभिन्न देशहरूमा, विभिन्न च्याम्पियनसिपहरूमा, या अब वर्ल्ड च्याम्पियन्स भयो, या अन्तर्राष्ट्रिय च्याम्पियन्स भयो, युरोपियन च्याम्पियन्स भयो, कुनै पनि साउथ इन्डियन च्याम्पियन्समा त्यसमा पनि अब मेडल लिनुहुन्छ भन्ने पनि हामीले एउटा अपेक्षा आशा गरेका छौँ। किनकि हाम्रो तालिमले, हाम्रो एउटा योजनाले, एउटा हाम्रो एउटा प्रशिक्षणले पनि एउटा हामीले देखाइसकेको छ। अवश्य पनि हाम्रो फेरि आगामी दिनमा पनि नेपाललाई एउटा विश्व स्तरमा होइन हरेक देशमा पनि नेपाल हो, देश हो, नेपाल एउटा खेलले, एउटा हात्तीको खेलले एउटा पहिचान बोकेको छ, हात्तीको खेलले एउटा सफलता पाएको छ, हात्तीको खेलले एउटा चिनाएको छ भन्ने पनि एउटा अवश्य हामीले लागेको छ। हामी अन्त्यमा छौँ अध्यक्ष, अब तपाईँको नेतृत्वमा नेपाल हात्तीको सङ्घ कहाँ पुग्ला, तपाईँले देखेको लक्ष्य कस्तो छ, यो संस्थालाई कस्तो बनाउने हुन्छ, र खास गरी खेलाडीहरूलाई व्यावसायिक बनाउनका लागि तपाईँहरूको भूमिका कस्तो छ, अन्त्यमा बताइदिनुहोस्। खास गरी हामीले यो खेललाई जुन एउटा प्राक्टिस रूपमा, प्राक्टिकल रूपमा जुन हामीले हात्तीको खेललाई नेपालमा एउटा हामीले विकास गरेको छौँ, अवश्य पनि हामीले भोलिको दिनमा खेल खेलेर एउटा बाँच्ने एउटा आधार एउटा होइन खेलाडीले बनाउन सकोस् भन्ने नै एउटा, सँगसँगै हामीले भोलिको आगामी दिनमा यो खेललाई व्यवसायीकरण कसरी गर्न सकिन्छ, व्यवसायमा कसरी खेल्न सकिन्छ भन्ने पनि एउटा हाम्रो मेन एउटा उद्देश्य हो। भोलिको दिनमा हाम्रो यही सङ्घले प्रशिक्षकलाई एउटा खेलाडीहरू पनि, राष्ट्रिय खेलाडीहरू पनि एउटा एउटा तलबको रूपमा एउटा त्यही एउटा रोजगार दिन सकोस् भन्ने पनि एउटा हाम्रो एउटा मुख्य एउटा आधार हो। र सँगसँगै हामीले खेल मार्फत हामी समाजलाई कसरी परिवर्तन गर्न सक्छौँ, युवाहरूलाई कसरी हामीले एउटा चेन्ज लिन सक्छौँ, सँगसँगै हाम्रो राष्ट्रलाई कसरी हामीले समृद्धि एउटा विकास एउटा होइन पहिचान दिन सक्छौँ भन्ने पनि हो। सँगसँगै हामीले एउटा यही खेल मार्फत हामीले एउटा युवाहरूलाई एउटा एउटा देशको एउटा आम पब्लिकलाई कसरी योग्य एउटा सक्षम एउटा सबल एउटा इमान्दारी अनुशासित बनाउन सक्छ भन्ने पनि एउटा हाम्रो एउटा मुख्य पनि कुरा हो। यही ढङ्गले हामीले आगामी दिनमा र भविष्यको जुन हाम्रो यो खेल मार्फत हामीले जुन सोचेका जुन लक्ष्य र उद्देश्य लिएका छौँ, यसलाई एउटा हात्तीको खेललाई यो ठाउँमा होइन कि भोलिको दिनमा एउटा व्यावसायिक रूपमा एउटा होइन भोलि बिहान एउटा ठुलो एउटा अर्गनाइजेसन सङ्गठनको रूपमा हामीले कसरी लान सकिन्छ भन्ने पनि हामीले एउटा जोड दिँदै आएका छौँ। पक्कै पनि हामीले सफलता पाउने छौँ। यो चार वर्ष अन्तरालमा जो एउटा यो ठाउँमा हामी आइपुगेका छौँ, भोलिको दिनमा पनि हामी यो स्थापित भएर नेपालमा एउटा नम्बर वान एउटा खेल हात्तीको खेललाई बनाउन सकिन्छ र विश्वको होइन सारा देशहरूमा पनि होइन नेपालमा हात्तीको खेलको एउटा एउटा उचाइमा पुगेको एउटा सगरमाथा जय नेपालको जुन एउटा विश्वमा एउटा सबभन्दा अब सगरमाथा छ, यो सगरमाथा जय हात्तीको पनि एउटा माथि उचाइमा पुगेको छ भन्ने पनि एउटा सबैले देख्न सकोस् भन्ने पनि हामीले एउटा लक्ष्य लिएका छौँ। हस्, अत्यन्त महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाल मार्सल आर्ट्स हात्तीको सङ्घका केन्द्रीय अध्यक्ष कालीबहादुर घरती मगरसँग। आजका लागि निर्धारित समय सकिएको छ। कपिल गेवालले पनि आज्ञा दिनुहोस्। नमस्ते।